नमस्ते सबैलाई वेलकम ब्याक टु द च्यानल। आज धेरै दिनपछि फेरि मेरो छतमा आइपुग्यो हामी ट्रेल सट्टा है। अब धेरै जस्तो ट्रेलमा हुन्थ्यो अघिको भिडियोहरू, तर आज चाहिँ फेरि ब्याक टु द टेरेस किनकि लकडाउन पनि बढ्यो 1 विक। स्याडली गाह्रो छ है, तर अब के गर्ने, लकडाउन पनि बढ्यो, पानीको पनि सिजन चलिरहेछ, त्यसैले गर्दा ट्रेलहरू जान अलिकति भ्याएर छैन कि। त्यसैले अब आज ब्याक टु अनदर भिडियो घरमै। अब टपिक चाहिँ हजुरहरूले थाहा भइसक्यो होला, इट्स हाउ टु कम्युट अन योर एमटिबी है। सो दिस भिडियो इज फर एभ्री वान, एभ्री साइक्लिस्ट आउट देयर है, नट ओन्ली ट्रेल राइडर्स, नट ओन्ली एन्ड्युरो राइडर्स, सबैजना जो साइकल चढ्नुहुन्छ जेसुकैलाई होस्, यो भिडियो हजुरहरूको लागि पनि हो है। सो बेसिकली मैले के भन्न खोजेँ भने, अब साइकलमा हजुरले ट्रेल भन्दा अब यतै घुम्न जानुहुन्छ कि त अब यु गो टु यर अफिस जानुहुन्छ, स्कुल जानुहुन्छ, जतासुकै जानुहुन्छ, कसरी हजुरको राइड अझै कम्फर्टेबल बनाउने, कसरी अझै सजिलो बनाउने हजुरको एमटिबीमा, त्यो चाहिँ आज म हजुरलाई भन्न जाँदैछु। किनकि धेरै जस्तो अब एमटिबीलाई चाहिँ रोड राइडिङ है, रोडमा चलाउन धेरै लामो टाइमले चलाउन अलिकति अप्ठ्यारो हुन्छ। त्यसैले चाहिँ आजको टिप्स ट्रिक्स है, म कसरी के गर्छु, कसरी के गर्नुपर्छ, त्यो चाहिँ आज म सिकाउन गइरहेको छु हजुरहरूको लागि अलिकति है। सो आज पछाडि दुवै साइकल छ है। सो सेटअपदेखि लिएर लुगादेखि लिएर कसरी बोक्नुपर्छ, के बोक्नुपर्छ, अल अफ दोज आज म देखाउन गइरहेको छु है यो भिडियोमा। सो आई होप यु गाइज इन्जोय दिस भिडियो। अनि त्यति हो, अब लेट्स गेट स्टार्टेड विथ हाउ टु कम्युट अन योर एमटिबी। सो लेट्स टक अबाउट क्लोदिङ फर्स्ट है, लुगा कसरी के लाउने भनेर। सो अब लुगामा चाहिँ किन ध्यान दिनुपर्छ भन्दाखेरि धेरै जस्तो क्या मैले देखाएको छु बाटोमा धेरै जस्तो ट्रेल नजाने मान्छेहरू जिन्सहरू अनि नर्मल कटन टी सर्टहरू लगाएर साइकल चलाइरहेको हुन्छ। त्यसमा चाहिँ के नराम्रो हो भन्दाखेरि हजुरको टी सर्ट र प्यान्टहरूले चाहिँ हजुरको पसिना जुन आउँछ बडीबाट त्यो चाहिँ अब्जर्भ गर्छ है, राम्ररी अब्जर्भ गर्ला पनि। इभन इफ द्याट्स डन, हजुरले त्यो जुन ड्राई हुने है, हजुरको जुन टी सर्ट र प्यान्ट ड्राई हुन्छ नि, त्यो टाइम पिरियड एकदमै लामो भयो भने एकदमै अप्ठ्यारो पर्छ हजुरहरूलाई। सो द्याट्स वाइ यु सुड अलवेज इन्भेस्ट इन अ गुड पेयर अफ राइडिङ प्यान्ट्स अनि अ गुड जर्सी और समथिङ द्याट्स क्विक ड्राई है। सो लुगाको कुरा गर्नुपर्दा जिन्स र कटन टी सर्ट द्याट्स अ नो, त्यो नलाउनुहोस्। सकेसम्म ट्राई टु वेयर राइडिङ प्यान्ट भएपछि सकेसम्म जर्सी मटेरियल लाउन ट्राई गर्नुहोस्। जस्तो मटेरियल भएन भने यु क्यान ट्राई क्विक ड्राई और समथिङ है। त्यो पछि हेलमेट कहिले नबिर्सिनुहोस्, हेलमेट लाउनु होला। हेलमेट लगाइसकेपछि यु आर रेडी, साइकल लिनुहोस् अनि यु क्यान गो टु यर कम्युट है। अब त्यति भन्दैमा हजुरले जर्सी र राइडिङ प्यान्ट एकदमै हुन्छ नि, त्यो झिल्के झटाक देखेवाला हुनु पर्दैन। आजकल अब राइडिङ प्यान्टहरू पनि हाम्रो नेपालमै बन्न थालिसकेको छ। श्रेडर्स र यङ डम्स भन्ने हाम्रो दुईवटा लोकल कम्पनी हो, माउन्टेन बाइकिङ रिलेटेड, साइक्लिङ रिलेटेड भनौँ न। त्यसमा हजुरले सर्ट्स, फुल प्यान्ट्स, जर्सीहरू पाउन सक्नुहुन्छ। सो प्लिज चेक देम आउट, लिङ्कहरू डिस्क्रिप्सनमा हुन्छ है। अब त्यो चाहिँ किन भन्दाखेरि हजुरको जुन राइडिङ प्यान्ट हुन्छ नि, त्यसको जुन मटेरियल, त्यसको जुन कम्फर्ट हुन्छ त्यो अर्कै हुन्छ क्या। जिन्स र हजुरको कुनै जगर होस्, जेसुकै होस्, त्यो कम्पेयर गर्दा राइडिङ प्यान्ट इज एकदमै कम्फर्टेबल। हजुरको पसिना पनि राम्ररी ड्राई हुन्छ। जर्सी लाउनु भएन ड्राई, एकदम क्विक अब्जर्भ पनि हुन्छ, क्विक ड्राई पनि हुन्छ है। सो द्याट्स एकदमै इम्पोर्टेन्ट। सकेसम्म त्यो लुगामा नि एकदमै ध्यान दिनु होला है। सो आफ्टर द्याट्स डन, आफ्टर यु डन विथ हजुरको लुगा, वी मुभ अन टु द बाइक सेटअप है। सो अब हजुरले हार्डटेल कि त फुल सस्पेन्सन चलाउनुहुन्छ भने धेरै जस्तो सेटअपमा चेन्ज गर्नु केही पर्ने हुँदैन है। किनकि हजुरले अब बाहिर जस्तै नेपालमा अलिकति एक्सपेन्सिभ र चिपको कुरा गर्नुपर्दा नेपालमा अलिकति पार्ट्सहरू एक्सपेन्सिभ छ। सो त्यसैले अब हजुरले राइडिङ कम्युटको लागि र ट्रेलको लागि छुट्याउन अलिकति अप्ठ्यारो पनि पर्ला है धेरै जस्तोहरूलाई। अब हामीलाई पनि कस्तो हुन्छ भन्दाखेरि टु हेभ डिफ्रेन्ट पार्ट्स फर डिफ्रेन्ट टाइप अफ एक्टिभिटी, त्यो हुन चाहिँ एकदमै अप्ठ्यारो पर्छ क्या। सो वी ट्राई टु डु एभ्रिथिङ एउटै टाइपको पार्टमा। सो मेनली हजुरले ध्यान दिनुपर्ने हजुरको साइकलमा इज हजुरको टायर्स है। यहाँ दुबईमा देख्न सक्नुहुन्छ इज अल एन्ड्युरो टायर्स, अल ट्रेल टायर्स है। अब टायर्स किन भन्दाखेरि चाहिँ अब ट्रेलमा जाँदाखेरि त ग्रिप चाहियो नि त, यो अभियसली निड यस्तो ठुलो गिट्टी भएको ग्रिप है, यता यस्तो भएको। यो चाहिँ किन भन्दाखेरि अब ट्रेलतिर चिप्लो हुन्छ, माटो हिलो के हुन्छ, त्यसमा चाहिँ ग्रिप चाहिन्छ। तर बाटोमा त के यस्तो सिमेन्ट जस्तो पेभ रोड हुन्छ है। अब यस्तो पेभ रोडमा त हजुरले यस्तो ग्रिप त चाहिँदैन। सकेसम्म अलिकति चिल्लो भएको, अलिकति कम त्यो गिटी भएको राम्रो हो। किनकि अझै हजुरको रोलिङ जुन स्पिड हुन्छ, जुन एफिसियन्सी हुन्छ, त्यो इन्क्रिज हुन्छ। सो इफ हजुरहरू अब यसो एनालाइज गर्नु नि, हजुरले होइन म हप्तामा धेरै जस्तो दिन ट्रेलले चलाउँछु अनि कुनै बेला चाहिँ कम्युट गर्छु भन्दाखेरि टायर नफेर्नुहोस्। तर होइन म धेरै जस्तो कम्युट मात्रै गर्छु, ट्रेल धेरै चलाउँदिनँ भन्दाखेरि यु सुड
चेन्ज यर टायर्स टु समथिङ द्याट स्पेसिफिक टु रोड राइडिङ है। अब टायरको नाम चाहिँ ठ्याक्कै हुन्न, तर अब फ्यु टायर्सकै क्रस मार्क, म्याक्सिसको क्रस मार्क यताउति भन्ने अलिअलि जुनमा चाहिँ गिटी कम हुन्छ, अलिकति चिल्लो टाइप हुन्छ, त्यो किनेर लाउन सक्नुहुन्छ है। त्यसले चाहिँ हजुरको जुन रोलिङ स्पिड हुन्छ, एफिसियन्सी हुन्छ, लामो टाइमलाई पेडल गर्न सजिलो हुन्छ ओभरअल है। सो टायरको कुरा भयो। अब सस्पेन्सनको कुरा गरौँ है। साइकल अलिकति फोहोर छ, माइन्ड नगर्नु होला है, किनकि अब ट्रेल राइड पछि धुन पाएको छैन एक हिसाबले। सो मुभिङ अन, सस्पेन्सनको कुरा गर्नुपर्दा फुल सस्पेन्सन हो भने हजुरले सकेसम्म सस्पेन्सन लक गर्ने बानी सिक्नुहोस् है। सस्पेन्सन लक किन भन्दाखेरि चाहिँ सस्पेन्सन लक गर्नु भयो भने हजुरको जुन पावर एनर्जी हुन्छ त्यो सेभ हुन्छ है। कसरी सेभ हुन्छ फेरि भन्दाखेरि चाहिँ अब हजुरले पेडल गर्दाखेरि पेडल गर्नुभयो है, अब उठेर उकालोमा पेडल गर्दाखेरि हजुरको जिउले तलतिर पुस गर्छ नि त साइकलमा। तलतिर पुस गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको सस्पेन्सनले हजुरको सबै एनर्जी लिन्छ, किनकि सस्पेन्सन त अब धेरै चल्छ नि त, बनाएकै चल्नलाई हो। सो सकेसम्म हजुर लक गर्नुभयो भने एकदमै कडा हुन्छ। द होल बाइक विल फिल स्टेबल इन लाइक क्लाइम्स इन स्टेबल। हजुरले लामो डिस्टेन्स रिङ रोडतिर पेडल गर्दै हुनुहुन्छ भने लक गर्नुहोस्, त्यसमा हजुरले हजुरको एनर्जी पनि सेभ हुन्छ, हजुरले लामो डिस्टेन्स एकदमै राम्ररी चलाउन सक्नुहुन्छ है। सकेसम्म फुल सस्पेन्सनमा चाहिँ दुवै सस्पेन्सन लक गर्ने बानी सिक्नुहोस्। तर लक गर्नु त भयो है, अब केही गरी झुक्केर नेपालको बाटो त उस्तै हो, एकछिन चिल्लो बाटो एकछिन ट्रेल आइपुग्छ मेन रोडमै, त्यति बेला चाहिँ सस्पेन्सन अनलक गर्नु भएन भने चाहिँ म केही ग्यारेन्टी दिन सक्दिनँ, केही पनि हुनसक्छ है। किनकि हजुरको सस्पेन्सन अनलक गर्नु भएन भने अनि एकदमै धेरै फोर्स पऱ्यो भने भाँचिन सक्छ, फुट्न सक्छ। सो त्यो अलिकति यहाँ ध्यान दिनु होला है। बाटोमा अरूहरू नहेर्दै साइकल र बाटोमा ध्यान दिनुहोस्, अरू मान्छेहरूमा ध्यान नदिनु होला। म थाहा छ नि फेरि। सो सकेसम्म त्यो गर्नु है। अब हार्टेलको कुरा गर्नुपर्दा एउटा मात्रै सस्पेन्सन हुन्छ। सो सकेसम्म लक गर्नुहोस् नगर्नुहोस् त्यस्तो फरक पर्दैन है, किनकि अब हजुरले सकेसम्म पेडल गर्ने एरियामा चाहिँ हजुरको केही फोर्स परिरहेको हुन्न, किनकि पछाडि सस्पेन्सन हुँदैन। सो सकेसम्म हार्टेलमा चाहिँ त्यस्तो जरुरी छैन जस्तै लाग्छ मलाई चाहिँ। तर होइन, हजुरले एकदमै लामो छ, रिङ रोडै पुरै घुम्नु छ भन्दाखेरि चाहिँ लक गर्नुहोस्, इट माइट हेल्प यु है। अब एकदमै हेल्प नगरे नि अलिअलि हेल्प गरिहाल्छ है। बट अलवेज रिमेम्बर, इफ यु लक इट डोन्ट फर्गेट टु अनलक इट है। द्याट इज हजुरको बाइक सेटअप। अरू कुरा गर्नुपर्दा अब धेरै जस्तो मान्छेले भन्छ है, अब ग्रिप फेर्नु, ह्यान्डलबार फेर्नु, स्टेम फेर्नु है, यताउति फेर्नु, के फेर्नु, अन्त यताउति, त्यो फेर्नु भनेको नराम्रो होइन। तर मैले अघि भने जस्तै नेपालमा महँगो छ सामानहरू है, बेकारमा खर्च किन गर्नु भन्दाखेरि यसमा नि गर्न सकिन्छ, नगर्न सक्ने मिल्ने होइन है। अब हजुरले धेरै जस्तो रोड राइड गर्नुहुन्छ भने स्टेम लामो हालेको राम्रो। हाम्रो एन्डियोरोमा चाहिँ स्टेम अलिक छोटो हुन्छ, ह्यान्डलबार नजिक हुन्छ, लामो हाल्नु भएन, ह्यान्डलबार पर भयो भने हजुरको लामो राइड गर्न एकदमै सजिलो हुन्छ है। तर अब के गर्ने अलिकति है, अब हजुरले मैले अघि भने जस्तै हजुरले आफै एनालाइज गर्नुहोस्। इफ यु राइड रोडहरू धेरै ट्रेलभन्दा लामो स्टेम हालेको राम्रो है, द्याट्स अ गुड इन्भेस्टमेन्ट। तर होइन म ट्रेल बढी कुदाउँछु भन्नुभयो भने होइन नगर्नुहोस्, किनकि फेरि हजुरले फेर्नु दिनदिनै चेन्ज गर्दा राख्दाखेरि एकदमै गाह्रो पनि हुन्छ, बोर पनि हुन्छ नि एक हिसाबले। बिहान उठ्यो चेन्ज गर्यो बाटो गयो, फेरि भोलिपल्ट ट्रेल छ भनेर फेरि खोल्यो गऱ्यो यताउति, बरु होइन ठिकै छ। हजुरको जेसुकै अरू सेटअप छ, द्याट्स मोर देन इनफ। अब हजुर पछितिर मैले अघि भने जस्तै धेरै बाटोतिरै कुदाउनु भयो भने इन्भेस्ट गर्नुहोस्, अपग्रेड गर्नुहोस् है। सो बाइक सेटअपमा त्यति हो। अब अहिले मनसुनको सिजन छ, म एउटा रेकमेन्ड के गर्छु भने मडगार्ड। अब यो चाहिँ मड हगर भन्ने ब्रान्डको हो, यो नेपालमा पाउँदैन, मैले अर्डर गरेर मगाएको थिएँ है अलिकति भन्नुपर्दा। तर युजली नेपालमा अरूहरू मडगार्ड धेरै जस्तो पाइन्छ, हजुरले आफै पनि बनाउन सक्नुहुन्छ। तर त्यस्तो महँगो पर्दैन, मडगार्डको त्यस्तै बढीमा 1000 रुपियाँ पर्ला है। अलिक खत्रै मडगार्ड हाल्नुभयो भने अनि त्यो चाहिँ हजुरको फोर्कमा अगाडितिर हालिदिन्छ। अब यसमा चाहिँ यता अगाडि हालिन्छ, अलिक सानो हुन्छ, तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको मुखमा पानी आउने त्यो हिलो है, अलिअलि सानो हिलोमा कुदाउँदा अनि पानी परेको बेलै कुदाउँदाखेरि हजुरको मुखमा हिलो छ्याप्ने, हजुरको आँखाभरि मुखभरि अगाडिको टी सर्टभरि छ्याप्ने अलिकति कम हुन्छ। अब मडगार्डले होइन पुरै छ्याप्ने चाहिँ होइन है, त्यो बुढो साइकल जस्तो चाहिँ हुँदैन है। अब किनकि यसमा टायरहरू अलि डिफ्रेन्ट हुन्छ, सेपहरू अर्कै छ, तर सकेसम्म हेल्प चाहिँ हुन्छ। सो मडगार्ड इज अल्सो अ भेरी गुड इन्भेस्टमेन्ट। इभन इफ यु गोइङ टु द ट्रेल्स, मडगार्ड इज भेरी हेल्पफुल है ओभरअल। सो मडगार्डमा चाहिँ एकदम राम्ररी भनौँ न इन्भेस्ट गरेको राम्रो है। सो द्याट्स फर द बाइक सेटअप। अब एउटा अर्को कुरा, हजुरले कम्युट गर्नुहुन्छ है, तर साइकल त साइकल हो। अब हजुरले मेन रोड चलाउनु भन्दा हजुरले आफ्नो रुट, अब फर इक्जाम्पल हजुरले अब यहाँ नक्सालदेखि झम्सेखेल जानु पऱ्यो अरे है साइकलमै, अफिस स्कुल जेसुकै होस्,
त्यो चाहिँ मेन रोड नगएर सकेसम्म हजुरले अब गली भन्दा नि अलि अर्कै बाटो अलिकति भर्याङहरू भएको अलिकति सानोतिनो ओह्रालो भएको बाटोमा प्लान गरेर जानुभयो भने हजुरलाई के बेनिफिट हुन्छ भने अलिकति रमाइलो पनि हुन्छ साइकल कुदाउन। अब मेन रोड त के कुदाउनु हौ, कहिले बाइकले हान्देला डर कहिले गाडीले हान्देला डर होइन त, नेपालमा त्यस्तै हो। अब त्यसैलाई चाहिँ सकेसम्म हजुरले स्ट्राभा भन्ने एप छ, स्ट्राभा नभए गुगल म्याप छ, सबैको फोनमा गुगल म्याप त स्योर हुन्छ, त्यो मलाई थाहा छ है। सो गुगल म्याप फोन खोल्नुहोस् एपमा है, अब हेर्नुहोस् बाटो के देखाइरहेछ कसो देखाइरहेछ, अनि सकेसम्म अब फर्स्ट हजुरले कम्युट गर्ने बेला एउटा दुईवटा बाटो ट्राई गर्नुहोस्, अनि जुन अलिकति राम्रो जुन अलिक सजिलो लाग्छ त्यो ट्राई गर्नुहोस् न, किनकि अब साइकलमा कुदाउँदाखेरि मेन रोड त अलिक बोर पनि हुन्छ। सो अलि भित्र गल्लीतिर गयो है, अलिकति भर्याङहरू अलिकति ओह्रालोहरू हान्नु भयो भने अलिकति रमाइलो पनि हुन्छ नि, फर्किँदा जाँदा आउँदा जेसुकै होस्। सकेसम्म रुट पनि त्यसरी मेन्टेन गर्नुहोस्, ट्राई गर्नुहोस् है। यु क्यान अल्सो युज स्ट्राभामा चाहिँ एउटा के राम्रो फिचर छ भने रुट बनाएर हजुरले अपलोड गर्न सक्नुहुन्छ क्या। सो कुनै दिन अब हजुरले अलिकति जोस चढ्यो, ल आज म अलिकति छिटो पुग्नु पऱ्यो, अलिकति ट्रेनिङ मोडमा छु है केही गरी भन्नुभयो भने त्यो रुटै हजुरले आफ्नो अब 10 मिनटमा हान्नुहुन्छ भने त्यही रुट हजुर जानु भएन आफै त्यो टाइमहरू अपडेट गरिराख्छ क्या। सो त्यो रुटहरू नि बनाउन सकिन्छ। सो यु क्यान चेक आउट स्ट्राभामा है त्यो कसरी गर्छ भनेपछि। अनि ओभरअल चाहिँ त्यति नै हो कम्युटको लागि। अब ओभरअल मैले भनिहालेँ, सकेसम्म हजुरले अब हेलमेट नबिर्सिनु होला है, किनकि मैले अघि भने जस्तै कहिले बाइकले हान्दिने कहिले गाडीले हान्दिने। अब हान्न त हान्दैन त्यसरी, तर डर त हुन्छ नि, कहिलेकाहीँ रिङ रोडमा कुदाउँदा झ्यापझुप अब हानिहाल्यो भने त वान मिस गेम फिनिस, त्यति हो क्या, त्यति सम्झेर चल्नुहोस्। सो सकेसम्म है हेलमेट नबिर्सिनु होला। अनि अब कम्युटको लागि त्यति नै हो। अब मैले भने जस्तै टायरहरू जुन अपडेट गर्नुपर्छ है, ग्रिपहरू ह्यान्डलबारहरू त्यो सबै एक्स्ट्रा हो क्या। एक्स्ट्रा कुरामा किन इन्भेस्ट बेकारमा खर्च गर्नु भनेर चाहिँ मैले नभनिरहेँ, तर फेरि होइन ब्रोले त गर्नुहुन्न भन्यो जस्तो चाहिँ होइन, गर्नुहोस्। हजुरलाई मन छ, हजुरलाई होइन म अपग्रेडै गर्छु बरु 2 दिनलाई भयो नि गर्नु मन छ भन्दाखेरि गर्नुहोस्। हजुरले सकेसम्म राम्ररी अपग्रेड गर्न सक्ने भनेको स्टेम हो, लामो स्टेप हाल्नुहोस्, ह्यान्डलबार अलिक छोटो हाल्नुहोस् कम्युट गर्दाखेरि है, अनि ग्रिपहरू फेर्नुहोस्। अब ग्रिपमा कस्तो हुन्छ भने यो चाहिँ अब एउटा सिङ्गल यसरी ग्रिप भयो नि, अब कम्युट गर्दाखेरि यहाँ अलिकति एक्स्ट्रा प्याडिङ हुन्छ क्या, यो हजुरको जुन यो पाम छ यसरी रेस्ट गर्न, अब त्यो ग्रिपहरू पनि हाल्न सक्नुहुन्छ। ओभरअल सानो कुराले नि हजुरले एकदम हेल्प गरेर आउँछ। अनि अब लास्ट एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ पानी हो है। सो एज यु क्यान सी मेरो फ्रेममा यहाँ बोतल केज छ एउटा, अनि यसमा नि अब धेरै सबै साइकलमा बोतल केज हाल्न मिलिन्छ यतातिर। सो पानी चाहिँ एकदमै नबिर्सिनु होला, किनकि अब धेरै जस्तो मान्छेले पानी नखाइ कुदाइन्छ है ट्रेलमा बाटोमा जतातिर नि होइन, ठिकै छ भनेर कुदाइन्छ, त्यस्तो नगर्नु होला। सकेसम्म आफूसँग राम्रो पानी एउटा एकदम राखिराख्नु, एक बोतल भयो नि राखिराख्नुहोस्, केही गरी हजुरले थाहा नि हुन्न केही नि हुनसक्छ भनेर। सो डोन्ट फर्गेट योर वाटर। अब त्यति भएपछि हजुरले अब कम्युट त गर्नुभयो है, तर अब मान्छेहरूले के भन्छ भने ब्याग पनि बोक्नुहोस् नबोक्नुहोस्। अब हजुरले अफिस स्कुल जाँदै हुनुहुन्छ भने स्कुल ब्याग भइहाल्छ, अफिसको ब्याग भइहाल्छ है, के भइहाल्छ, तर सकेसम्म ब्यागमा नि राइडिङ ब्याग चाहिँ सकेसम्म चलाएको राम्रो हो है। म राइडिङ ब्याग एउटा देखाउँछु मसँग भएको राइडिङ ब्याग किन भन्दाखेरि यो यङ डम्सको राइडिङ ब्याग हो। मैले चाहिँ हरेक राइडमा साइकल चढ्ने बित्तिकै म यो ब्याग बोकिहाल्छु, किन भन्दाखेरि यसमा यो जुन प्याडिङ छ नि म देखाउँछु। सो अब धेरै नर्मल ब्यागमा यस्तो प्याडिङ हुन्न क्या, यसमा चाहिँ यहाँ ब्याग प्याडिङ छ है। अनि यो जुन स्ट्र्याप्स छ नि अगाडिको, यो स्ट्र्याप हजुरले यसरी बेर्नु भयो भने हजुरको ब्याग अलिकति पनि हल्लिँदैन, जसोसुकै बाटो होस् जसोसुकै ट्रेल होस् अलिकति पनि हल्लिँदैन। अनि अब हजुरले मैले अघि भने जस्तै हजुरले नक्सालदेखि ल झम्सिखेल जानुहुन्छ भने अलिकति लामो छ भने बाटो धेरै बेर ब्याग बोक्नुपर्ने हुन्छ होला, धेरै सामानहरू होला, भारी होला, त्यसैले चाहिँ सकेसम्म एउटा कम्फोर्टेबल ब्याग होइन। अब मैले राइडिङ ब्याग भने अब ब्रोले राइडिङ ब्यागै किन्नुपर्छ भनेर छैन। अब हजुरले अरू कुनै ब्याग अरू कुनै कम्पनीको ब्याग कम्फोर्टेबल लाग्छ सजिलो लाग्छ भने त्यो बोक्नुहोस्, त्यसमा सामानहरू हालेर कुदाउनुहोस्, तर द ब्याग सुडन्ट मुभ अराउन्ड वेन यु राइडिङ। यसरी गर्दाखेरि जिउ अलिकति हल्लाउँदाखेरि त्यो ब्याग पनि पुरै हल्लिने चाहिँ भएन। सकेसम्म जिउमा टाँसिनु पऱ्यो ब्याग है, कम्फोर्टेबल हुनु पऱ्यो, ढाड दुख्नु भएन। सो त्योहरू सानो कुरा पनि लङ रनमा एकदम इफेक्ट गर्छ क्या। हजुरले होइन अब यो ब्याग ठिकै छ 5 मिनट त ढाड दुखोस् भन्दाखेरि त्यही 5 मिनटले पछि एकदमै गाह्रो पार्न सक्छ क्या लाइफमा। सो अलवेज बी सेफ है, सकेसम्म यस्तो रिस्कहरू नलिनुहोस्, कम्फोर्टेबली जानुहोस्। अब हजुरकै साइकल हजुरले चलाएर हो, किन दुःख मानेर चलाउनु, ढुक्कले चलाउने नि आनन्दले है। सो त्यसका लागि चाहिँ ब्याग पनि सकेसम्म राइडिङ ब्यागै लिनु होला।
अब यहाँ चाहिँ यङ डमको ब्याग छ मसँग अब यङ डमको ब्याग चाहिँ हजुरले यङ डम्समा कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ सानो पनि छ ठुलो पनि छ मेरो चाहिँ ठुलो होला हो सो ओभरअल हाउ टु कम्युटमा चाहिँ त्यति नै हो है अब यो टिप्सहरू हजुरलाई राम्रो लागेमा प्लिज कमेन्ट गर्नु होला इफ यु लाइक द भिडियो यो प्रोले चाहिँ जहिले डिस्टर्ब गर्छ हौ एनिवेज सकेसम्म इफ यु लाइक दिस कन्टेन्ट प्लिज लेट मी नो है किनकि अब यो भिडियो चाहिँ सकेसम्म नट ओन्ली फर द ट्रेल बाइकर्स फर एभ्री वान हु साइकल्स है उनीहरूको लागि लाइक फर द होल कम्युनिटी यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सो सकेसम्म है प्लिज सेयर इट विथ एभ्री वान हु राइड्स अ साइकल एन्ड इफ युर अ कम्युटर प्लिज लेट मी नो कमेन्ट्समा हजुरले के ह्याक्स हजुरको टिप्सहरू केही छ भने हजुर कमेन्ट गर्नुहुन्छ अनि इफ यु फाउन्ड अ ट्रिक अर इफ अ ट्रिक वर्क्स फर यु प्लिज कमेन्ट टु अल द भ्युवर्स सो दे क्यान युज इट एज वेल अनि अब अरू भन्दाखेरि युट्युबमा चाहिँ धेरै जस्तो भिडियोहरू अलिकति ढिलो भएमा म लाइभ सेसनहरू गर्न थालेको छु है सो आई होप यु गाइज जोइन द लाइभ सेसन्स वेयर वी क्यान टक अबाउट माउन्टेन बाइकिङ इन नेपाल इफ यु हेभ एनी क्वेसन्स आई विल बी रेडी टु एन्सर देम है लाइभ विथ यु गाइज सो त्यति भन्दैमा आजको भिडियो चाहिँ म एन्ड गर्छु आई होप यु गाइज इन्जोयड इट आई होप यु लाइक इट अब ट्रेलको लागि ट्रेल भिडियोहरू चाहिँ सकेसम्म छिटै ल्याउँछु यहाँ पानीको ठेगानै हुन्न कहिले पर्छ कहिले पर्दैन बट स्टे होम स्टे सेफ फर नाउ इन्जोय द ट्रेल्स घर बसेर भिडियो थ्रु अनि वी स्याल राइड मोर है सो थ्याङ्क यू फर वाचिङ एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो